Installing Django. Django कसरी इन्स्टल गर्ने? Before you can start learning how to use Django, you must first install some software on your computer. Fortunately, this is a simple 3 steps process. Okay, हामीले Django हामीले स्टार्ट गर्नुभन्दा पहिला हामीले कुनै 2-3 वटा सफ्टवेयरहरू डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसलाई डाउनलोड गरेर त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। हामीले यहाँ 3 वटा बेसिकली 3 वटा सफ्टवेयरहरू डाउनलोड गर्ने गर्छौं। फर्स्ट एउटा हामीले इन्स्टल पाइथन गर्छौं। पाइथनलाई हामीले इन्स्टल गर्छौं हाम्रो लोकल मेसिनमा। अनि यहाँ हामीले एउटा इन्स्टल अफ पाइथन भर्चुअल इन्भाइरोमेन्ट, हामीले एउटा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि हामीले पाइथनको एउटा भर्चुअल इन्भाइरोमेन्टलाई हामीले इन्स्टल गर्छौं। भर्चुअल इन्भाइरोमेन्ट हामीले युज गर्यौं भने हाम्रो डिफरेन्ट टाइम्समा डिफरेन्ट भर्सन अफ पाइथनहरु हुने गर्छ हैन। त्यसले गर्दा हामीलाई त्यो पाइथनको जस्तो भर्सन 2.2 को भर्सन र पाइथनको भर्सन 3.6 को सिन्टेक्सहरु कुनै नमिल्ने हुन्छ। त्यसले गर्दा एररहरु जेनेरेट गर्ने काम गर्छ। त्यसैले हामीले भर्चुअल इन्भाइरोमेन्टहरु क्रिएट गर्यौं भनेपछि हामीले त्यही अनुसारको पाइथनहरु इन्स्टल गरेर त्यो प्रोग्रामहरुलाई हामीले रन गर्न सजिलो हुन्छ। त्यसैले हामीले भर्चुअल इन्भाइरोमेन्टको युज गर्छौं। एन्ड थर्ड वन इज इन्स्टल Django। हामीले Django इन्स्टल गर्दैछौं भनेपछि Django त इन्स्टल गर्नै पर्यो। देन द थर्ड वन इज Django। लेट्स स्टार्ट आवर जर्नी टु इन्स्टल पाइथन टु इन्स्टल आवर Django। फर्स्ट विल इन्स्टलिङ पाइथन। Django itself is written purely in Python, so the first step in installing the framework is to make sure you have Python installed। हामीले Django हामीले युज गर्न लागिरहेछौं भनेपछि Django एउटा प्योरली पाइथनमा रिटर्न गरेको एउटा ल्याङ्ग्वेज हो, एउटा फ्रेमवर्क हो। त्यसैले हामीले Django इन्स्टल गर्नुभन्दा पहिले हामीले पाइथनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। Let's go to our browser, okay, so that we will install our Python। ब्राउजरमा गइसकेपछि हामीले पाइथन भनेर हान्छौं। पाइथन हान्छपछि हामी www.python.org भन्ने वेबसाइटमा जाने। त्यहाँ गइसकेपछि हामीले हेर्न सक्छौं। यहाँ हामीले यसको बारेमा पढ्न पनि सक्छौं पाइथनको हैन। अहिले रिलिज भएको रहेछ पाइथन 3.8.5। यसलाई हामीले पहिला डाउनलोड गर्ने। यो डाउनलोड हुन्छ। डाउनलोड भइसकेपछि यसलाई हामीले अरु सफ्टवेयरहरु इन्स्टल गरेको जसरी नै इन्स्टल गर्ने। ओके, मैले पहिले नै इन्स्टल गरिसकेको छु। इन्स्टल गर्ने। इन्स्टल गर्दा चाहिँ डोन्ट फर्गेट दिस फाइनल स्टेप इज इट्स विल सल्भ मोस्ट प्रब्लम दैट अराइज फ्रम एन इनकरेक्ट म्यापिङ अफ पाइथन पाथ। हामीले पाइथन इन्स्टल गर्दाखेरि हामीले विन्डोजमा पाइथन इन्स्टल गर्दाखेरि त्यहाँ एउटा चेक देखाइरा हुन्छ जहाँ हामीले पाइथन पाथलाई हामीले एड गर्नुपर्ने हुन्छ हैन। जसले गर्दा हामीलाई इनकरेक्ट म्यापिङहरुलाई एराइज हुनुबाट हामीलाई बचाउँछ। त्यहाँ हामीले इन्स्टल गर्दा एउटा पपअप बक्समा एउटा पाइथन पाथ भन्ने हुन्छ, त्यसलाई हामी चेक गर्नुपर्ने हुन्छ इन्स्टल गर्दा। जब हामीले इन्स्टल गरिसक्छौं त्यसपछि हामीले त्यसको भर्सनहरु चेक गर्नलाई हामीले पावरसेल भनेर त्यसलाई पावरसेललाई ओपन गर्ने, विन्डो पावरसेल। त्यसपछि हामीले यहाँ पाइथन मात्रै हान्यौं भनेपछि हाम्रो यहाँ पाइथनको भर्सन देखाउँछ। मेरो 3.8.1 हो, बट करेन्टली 3.8.3 रहेछ। मेरो चाहिँ अहिले पहिले नै मैले इन्स्टल गरेको थिएँ, त्यही भएर 3.8.1 देखाइराछ। यदि तपाईले पनि पाइथन भनेर यहाँ हान्दा यदि तपाईको यहाँ देखाएन, पाइथन भर्सन देखाएन भनेपछि तपाईको मेसिनमा पाइथन राम्रोसँग इन्स्टल भएको छैन। त्यसलाई फेरि इन्स्टल गर्नुस्। आफ्टर हामीले यदि पाइथन हामीले इन्स्टल गरिसक्यौं भनेपछि अब हाम्रो एउटा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ। इन्स्टल अफ पाइथन भर्चुअल इन्भाइरोमेन्ट। भर्चुअल इन्भाइरोमेन्ट भनेको के हो त? All of the software on your computer operates interdependently. Each program has other bits of software that is called a dependency, and setting that it needs to find the file and other software it needs to run called a virtual environment variables। ओके, मैले पहिले नै भनिसकेको छु भर्चुअल इन्भाइरोमेन्ट हामीले किन क्रिएट गर्छौं त? हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्नुको मेन उद्देश्य भनेको हामीले
कम्प्युटरमा डिफ्रेन्ट टाइप्सको एप्लिकेसनहरू अपरेट्स भएका हुन्छन् जसले गर्दा एकअर्कालाई इम्प्याक्ट नहोस् हामीले पाइथनको डिफ्रेन्ट भर्सनहरूलाई हामीले इन्स्टल गर्न सक्छौँ। हामीले पाइथन 3 पनि इन्स्टल गर्न सक्छौँ, पाइथन 2.2 पनि इन्स्टल गर्न सक्छौँ हाम्रो कम्प्युटरमा हैन। त्यसैले हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भनेपछि हामीले कुन पाइथनको भर्सनमा हामीले सफ्टवेयर बनाएको थियौँ भनेर हामीलाई थाहा हुनेछ अनि हामीले त्यही हिसाबको पाइथनको भर्सनहरूलाई हामीले इन्स्टल गर्नेछौँ। When you are writing a new software program, it is possible to modify dependencies and environment variable that your other software depends on. This can cause the numerous problems, so should be avoided. A Python virtual environment solves this problem. यदि हामीले नयाँ सफ्टवेयर प्रोग्रामहरूलाई लेखिरहेछौँ हैन, त्यसलाई मोडिफाइड गर्नु पर्यो डिपेन्डेन्सी भनेपछि हामीले त्यहाँ हाम्रो एराइज हुन्छ, हाम्रो इरर अकर हुन्छ, त्यसलाई हामीले सल्भ गर्नलाई हामीले पाइथन भर्चुअल इन्भाइरोमेन्ट युज गर्छौँ। अब पाइथन भर्चुअल इन्भाइरोमेन्ट सल्भ दिस प्रब्लम बाई ऱ्यापिङ अल द डिपेन्डेन्सी एन्ड इन्भाइरोमेन्ट भेरिएबल्स द्याट एभर न्यू सफ्टवेयर निड्स इन्टु अ फाइल सिस्टम सेपरेटेड फ्रम द रेस्ट अफ द सफ्टवेयर अन योर कम्प्युटर। मैले अघि नै भनिसकेँ हैन, यसले हाम्रो प्रब्लमहरू एराइज गर्ने डिफ्रेन्ट भर्सन अफ पाइथनहरूमा यसले प्रब्लमहरू एराइज गर्ने काम गर्छ। त्यसलाई हामीले हटाउनलाई तीन डिपेन्डेन्सीहरूलाई हामीले ओभरकम गर्नलाई नै हामीले पाइथनको भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्छौँ। द भर्चुअल इन्भाइरोमेन्ट टुल इन पाइथन इज कल्ड भर्चुअल इएनभी। हामीले भर्चुअल इन्भाइरोमेन्ट टुलको पाइथनको भर्चुअल इन्भाइरोमेन्ट टुललाई हामीले भर्चुअल इएनभी भनेर भन्छौँ त्यसलाई। अनि एन्ड वी इन्स्टल इट फ्रम द कमान्ड लाइन युजिङ अ पिप भनेको हामीले यदि हामीले पाइथन इन्स्टल गर्छौँ हाम्रो कम्प्युटरमा भनेपछि पिप अलरेडी इन्स्टल भएर आएको हुन्छ। पिपले हाम्रो प्याकेजहरूलाई इन्स्टल गर्ने काम गर्छ। यसले पिपले हाम्रो प्याकेजहरूलाई इन्स्टल गर्नमा सहयोग पुर्याउँछ। जस्तो हामीले पिप इन्स्टल भर्चुअल इएनभी हाल्यौँ भनेपछि हामीले त्यहाँ भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्छौँ। हामीले भर्चुअल इन्भाइरोमेन्टलाई इन्स्टल गर्छौँ हाम्रो मेसिनमा। Once virtual env is installed, you need to create a virtual environment for your project by typing virtual env myside। यो भर्चुअल इएनभी भनेको यो भर्चुअल इन्भाइरोमेन्टलाई हामीले कल गर्नु पर्यो भने हामीले भर्चुअल इएनभी युज गर्छौँ। त्यसपछि इएनभी माइसाइट यो भनेको चाहिँ हाम्रो एप्लिकेसनको नाम हो। माइसाइट भनेको एउटा एप्लिकेसन हो। त्यसैले हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ केसको लागि, माइसाइटको लागि हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ यहाँ। Then virtual environment has created a complete Python installation for you separated from your another software, so you can work on your project without affecting any of the other software on your system. To use this Python virtual environment we have to activate it, so let's go back to the command prompt and type the following। okay, हामीले भर्चुअल इन्भाइरोमेन्टलाई हामीले इन्स्टल गऱ्यौँ भने हामीले कुनै पनि एउटा प्रोजेक्ट हामीले गर्दैछौँ भने त प्रोजेक्टलाई हामीले प्रोजेक्ट गर्नुभन्दा पहिला हामीले त्यो भर्चुअल इन्भाइरोमेन्टलाई हामीले एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यो एक्टिभेट गर्नको लागि हामीले यो कमान्ड लेख्छौँ। जस्तो हामीले अघि एउटा इएनभी माइसाइट भनेर एउटा प्रोजेक्ट बनाएको थियौँ, त्यसलाई हामीले एक्टिभेट गर्नु पर्यो। त्यसको भर्चुअल इन्भाइरोमेन्टलाई एक्टिभेट गर्नु पर्यो भनेपछि इएनभी माइसाइट त्यसपछि स्ल्यास स्क्रिप्ट अनि फरवर्ड स्ल्यास एक्टिभेट यो कमान्ड हामीले हाल्यौँ भनेपछि हाम्रो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट हुन्छ। यदि भर्चुअल इन्भाइरोमेन्ट क्रिएट भयो भनेपछि दिस विल रन द एक्टिभेट स्क्रिप्ट इनसाइड भर्चुअल इन्भाइरोमेन्ट स्क्रिप्ट फोल्डर। यो स्क्रिप्ट फोल्डरमा हाम्रो एक्टिभेट भइरहेको हुन्छ। यु विल नोटिस योर कमान्ड प्रम्प्ट हैज नाउ चेन्ज। हाम्रो कमान्ड प्रम्प्टमा अगाडि हामीले ब्राकेटमा कुनै पनि हाम्रो प्रोजेक्टको नाम देख्यौँ, हामीले इन्भाइरोमेन्टको नाम देख्यौँ भनेपछि यो भनेको हाम्रो भर्चुअल इन्भाइरोमेन्टमा चलिरहेछ भन्ने हुन्छ। यो हाम्रो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भन्ने हामी कसरी थाहा पाउँछौँ भनेपछि यदि हाम्रो यो ब्रासेसमा स्मल ब्राकेटमा प्यारेन्थेसिसमा हामीले इएनभी माइसाइड भनेर हामीले देख्यौँ भनेपछि हामीले यसबाट हामी थाहा पाउन सक्छौँ कि हाम्रो भर्चुअल इन्भाइरोमेन्ट एक्टिभेट भयो भनेर। द इएनभी एट द बिगिनिङ अफ द कमान्ड प्रम्प्ट लेट्स यु नो द्याट यु आर रनिङ इन द भर्चुअल इन्भाइरोमेन्ट। ओके, आई हेभ अलरेडी टोल्ड यु अबाउट द्याट। Our next step is to install our Django। okay, the final step is to install our Django। Installing Django। Now that we have Python and are running a virtual environment, installing Django is super easy। just type pip install Django 3.1.1। this is the latest version of Django।
हामी ज्याङ्गोको वेबसाइटमा गएर पनि हेर्न सक्छौँ। यो 3.1.1 नै लेटेस्ट हो, मैले त्यहीँबाट नै लिएर यहाँ राखेको हो। पिप इन्स्टल ज्याङ्गो, हामीले पिप इन्स्टल ज्याङ्गो मात्रै लेखेर पनि लेख्न सक्छौँ। यदि हामीले पिप इन्स्टल ज्याङ्गो कमान्ड दियौँ भनेपछि यसले लेटेस्ट भर्सन अफ ज्याङ्गो युज गर्छ। बट हामीले भर्सन कन्ट्रोल गर्नको लागि, हामीले भर्सन ज्याङ्गोको डिफ्रेन्ट भर्सनहरू युज गर्नको लागि हामीले पिप इन्स्टल ज्याङ्गो -- 3.1.1 युज गर्न सक्छौँ। ज्याङ्गोको एलटिएस भर्सन र करेन्ट भर्सन दुईटा भर्सनहरू हुन्छ। यदि हामीलाई एलटिएस भर्सनको युज गर्नु पर्यो, कुनै प्रोजेक्टहरूलाई हामीले यो 2.2 मा चलाउनु पर्यो भनेपछि हामीले त्यसको लागि हामीले इक्वल टु 2.2 भनेर लेख्छौँ। बट हामीले यदि पिप इन्स्टल ज्याङ्गो मात्रै लेख्यौँ भने चाहिँ लेटेस्ट भर्सन अफ ज्याङ्गो इन्स्टल हुन्छ। दिस विल इन्स्टल पिप टु इन्स्टल ज्याङ्गो इन्टु योर करेन्ट भर्चुअल इन्भाइरोमेन्ट। टाइपिङ पिप इन्स्टल ज्याङ्गो विल इन्स्टल द लेटेस्ट स्टेबल रिलिज अफ ज्याङ्गो होइन, यसले हाम्रो ज्याङ्गोको लेटेस्ट रिलिज गर्ने काम गर्छ। यति लेखिसकेपछि यति कमान्ड दिइसकेपछि हाम्रो लोकल मेसिनमा ज्याङ्गो इन्स्टल भयो। बट मैले चाहिँ बिगिनरहरूको लागि त्यो भर्चुअल इन्भाइरोमेन्टको सेक्सनहरूलाई चाहिँ स्किप गर्ने सजेसन दिन्छु, किनभने भर्चुअल इन्भाइरोमेन्ट हामीले क्रिएट गरिरह्यौँ भने चाहिँ हामीलाई अलिकति बोरिङ पनि लाग्न सक्छ। बट हामीले पाइथन र ज्याङ्गो मात्र दुईटा कुराहरू इन्स्टल गरे पनि पुग्छ। म चाहिँ बिगिनरहरूलाई सजेस्ट गर्छु कि भर्चुअल इन्भाइरोमेन्ट युज नगर्न। यही नै थियो हाम्रो ज्याङ्गो इन्स्टल गर्ने तरिका। हामीले फर्स्ट अफ अल हामीले पाइथन इन्स्टल गर्नु पर्यो। पाइथन इन्स्टल गरिसकेपछि यदि हामीलाई भर्चुअल इन्भाइरोमेन्ट चाहिएको छ या चाहिएको छैन, यदि हामीलाई भर्चुअल इन्भाइरोमेन्ट चाहिएको छ भने हामीले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्छौँ। यदि हामी भर्चुअल इन्भाइरोमेन्टलाई क्रिएट नगरेरै हामीले ग्लोबल्ली ज्याङ्गो इन्स्टल गर्न चाहन्छौँ भनेपछि सिधै पिप इन्स्टल ज्याङ्गो कमान्ड दिँदा भइहाल्यो होइन। जब हामी पिप इन्स्टल ज्याङ्गो दिन्छौँ, हामीले कमान्ड दिन्छौँ, त्यो भयो भने हाम्रो लेटेस्ट भर्सन लिन्छ उसले। यही नै थियो ज्याङ्गो इन्स्टल गर्ने तरिका।